नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा स्पेयरमेन ऱ्याङ्क कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्न कुन फर्मुला युज गर्ने र कस्तो फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोहरूमा कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्ने फर्मुला र त्यसको क्यालकुलेसन विभिन्न मेथड लगाएर गर्न जानिसकेका छौँ। र यो भिडियोमा हामी स्पेयरमेन ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट निकाल्न कुन फर्मुला युज गर्ने भनेर चर्चा गर्नेछौँ। र स्पेयरमेन ऱ्याङ्क कोरिलेसन कोफिसियन्टको हामीले कन्सेप्ट योभन्दा अघिकै भिडियोमा बुझिसकेका छौँ र यसमा कस्तो फर्मुला युज गर्ने भनेर हामी चर्चा गर्छौँ। र त्यो फर्मुला युज गर्न हामीसँग तिनवटा केसहरू यसरी छ र तिनवटा केसमा पहिलो केस जुन छ जसमा चाहिँ ऱ्याङ्कहरू प्रोभाइडेड हुन्छ क्वेसनमा, र त्यसरी ऱ्याङ्क प्रोभाइड भएको केसमा हामीले यो फर्मुला युज गर्छौँ। आर इज इक्वल्स टु वान माइनस सिक्स समेसन डी स्क्वायर डिभाइड बाई एन एन स्क्वायर माइनस वान, यो फर्मुला हामी युज गर्छौँ यदि ऱ्याङ्क क्वेसनमा दिएको कन्डिसनमा स्पेयरमेन ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट निकाल्न। र स्पेयरमेन ऱ्याङ्क कोरिलेसन कोफिसियन्टलाई आर अथवा आरएसले हामी रिप्रेजेन्ट गर्छौँ र यो निकाल्न हामी यो फर्मुला युज गर्छौँ। र आर अथवा आरएस भनेको स्पेयरमेन्ट ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट हो र डी भनेको आर वान माइनस आर टू भनेको दुईवटा ऱ्याङ्कको डिफरेन्स हो र आर वान भनेको ऱ्याङ्क अफ आइटम विथ रेस्पेक्ट टु फर्स्ट अथवा वान भेरिएबल। आर वान भनेको फर्स्ट भेरिएबल अथवा वान भेरिएबल को रेस्पेक्टमा रहेको ऱ्याङ्क र आर टू भनेको ऱ्याङ्क अफ आइटम विथ रेस्पेक्ट टु सेकेन्ड अर्को नेक्स्ट भेरिएबल, जस्तै कि एक्स वान एक्स र वाई दुईवटा भेरिएबल छ भने आर वान एक्ससँग रिलेटेड ऱ्याङ्क हुन्छ भने वाईसँग रिलेटेड ऱ्याङ्क आर टू हुन्छ। र हामीले त्यसको लागि आर वान माइनस आर टू यसरी डीको भ्यालु निकालेकै हुन्छौँ र यसलाई स्क्वायर गरेर सम गर्नुपर्छ यो निकाल्न। र एन हामीलाई प्रोभाइडेड नै हुन्छ, कतिवटा अब्जर्भेसन दिएको छ, नम्बर अफ पेयर अफ अब्जर्भेसन। र यो स्पेयरमेन ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट माइनस वानदेखि वानको रेन्जमा पर्छ यसको भ्यालु, क्यालकुलेट गरेको भ्यालु। र यसरी पहिलो केसमा ऱ्याङ्क दिएको केसमा हामी यो फर्मुलाले स्पेयरमेन ऱ्याङ्क कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्छौँ। र त्यसै गरी अर्को केस छ, केस आइएमा जब ऱ्याङ्क दिइँदैन त्यति बेला हामीले सुरुमा त्यसलाई ऱ्याङ्क गर्नुपर्ने हुन्छ, दिएको अब्जर्भेसनलाई हामीले ऱ्याङ्क गर्नुपर्ने हुन्छ आइदर स्टार्टिङ फ्रम स्मलेस्ट भ्यालु अर स्टार्टिङ फ्रम लार्जेस्ट भ्यालु, कि त सानो भ्यालुबाट ऱ्याङ्किङ गर्दै लग्ने कि त ठुलो भ्यालुबाट ऱ्याङ्किङ गर्दै लग्ने। र ठुलो भ्यालुबाट ऱ्याङ्किङ गर्दा दुवै भेरिएबलको ऱ्याङ्किङ ठुलोबाट गर्ने भने दुवैको ठुलैबाट गर्नुपर्छ र सानोबाट गर्ने भने दुवैको सानो भ्यालुबाट ऱ्याङ्किङ गर्नुपर्ने हुन्छ र एउटाको ठुलोबाट ऱ्याङ्किङ र अर्को सानोबाट ऱ्याङ्किङ गर्न हामी मिल्दैन, हामीलाई त्यो अलाउड हुँदैन। र सानोबाट ऱ्याङ्किङ गर्न सुरु गर्ने भने दुवै भेरिएबलको सानैबाट ऱ्याङ्किङ सुरु गर्नुपर्छ र सानो भेरिएबल र सानो भ्यालु जुन हामीलाई प्रोभाइडेड हुन्छ त्यही अनुसार हामी ऱ्याङ्किङ गर्छौँ दुवैको। र लार्जेस्टबाट गर्ने भने दुवै भ्यालुको लार्जेस्ट आइटमबाटै हामीले ऱ्याङ्किङ गर्नुपर्ने हुन्छ, यो तपाईँहरूले बुझ्नै पर्ने हुन्छ। र यसरी ऱ्याङ्किङ गरिसकेपछि, यसरी ऱ्याङ्क निकालिसकेपछि अब हामी ऱ्याङ्क दिँदाखेरि जस्तै फर्मुला युज गर्छौँ, आर इज इक्वल्स टु वान माइनस सिक्स समेसन डी स्क्वायर डिभाइड बाई एन एन स्क्वायर माइनस वान, र यसको भ्यालु पनि माइनस वानदेखि वानकै बिचमा परेको हुन्छ र एन भनेको नम्बर अफ आइटम्स विथ रेस्पेक्ट टु वान भेरिएबल र डी भनेको आर वान माइनस आर टू हामीले ऱ्याङ्क दिँदाको कन्डिसनमा र आर वान र आर टू ऱ्याङ्क अफ आइटम्स विथ रेस्पेक्ट टु वान भेरिएबल, ऱ्याङ्क अफ आइटम विथ रेस्पेक्ट टु सेकेन्ड भेरिएबल,
आर टू यसरी रिप्रेजेन्ट गर्छौँ। र ऱ्याङ्क नदिएको केसमा जहिले पनि हामीले ऱ्याङ्कलाई निकाल्छौँ दिएको अब्जर्भेसनबाट, र स्मलेस्ट भ्यालुबाट हामी ऱ्याङ्किङ गर्न नि सक्छौँ अथवा लार्जेस्ट भ्यालुबाट ऱ्याङ्किङ गर्न नि सक्छौँ। तर ऱ्याङ्किङ गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा भनेको दुवै अब्जर्भेसनको ऱ्याङ्किङ गर्दाखेरि कि त स्मलेस्टबाट गर्नु पऱ्यो दुवैको ऱ्याङ्किङ, कि त लार्जेस्टबाट गर्नु पऱ्यो, एउटाको स्मलेस्ट एउटाको लार्जेस्टबाट ऱ्याङ्किङ गर्न मिल्दैन। र यसलाई कसरी गर्ने योभन्दा पछिको भिडियोमा हामी सिक्नेछौँ, यो ऱ्याङ्किङ कसरी गर्ने र यसबाट एक्सपेरिमेन्ट ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट कसरी क्यालकुलेट गर्ने योभन्दा पछिको भिडियोमा हामी सिक्नेछौँ। र त्यसै गरी थर्ड केसमा छ एक्सपेरिमेन्ट ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्टलाई क्यालकुलेट गर्ने फर्मुलामा यसरी आरएस इज इक्वल्स टू 1-6 ब्रैकेट समेसन डी स्क्वायर प्लस एम वन स्क्वायर माइनस वन डिवाइड बाई ट्वेल्व प्लस एम टू स्क्वायर माइनस वन डिवाइड बाई ट्वेल्व प्लस डट डिवाइड बाई एन स्क्वायर माइनस वन यो फर्मुलाको युज गर्छौँ यदि ऱ्याङ्कहरू रिपिट भएर आएको केसमा। र यसमा एम वान एम टू जुन छ त्यो भनेको नम्बर अफ टाइम्स अफ फर्स्ट भ्यालु रिपिटेड, एम टू भनेको नम्बर अफ टाइम्स अफ सेकेन्ड भ्यालु रिपिटेड, र एन भनेको नम्बर अफ आइटम्स अथवा नम्बर अफ अब्जर्भेसन भन्छौँ। र समेसन डी स्क्वायर हामीले योभन्दा अघिको दुवै केसमा हेरिसकेका छौँ, डी भनेको ऱ्याङ्कहरूको डिफ्रेन्स हो आर वान माइनस आर टू। र यसरी यो फर्मुला युज गर्छौँ यदि ऱ्याङ्कहरू रिपिट हुँदाखेरि, एकदमै सजिलो छ यसलाई बुझ्न यो फर्मुलाहरू सम्झिन, र तपाईँहरूले यही फर्मुला जान्नै पर्ने हुन्छ एक्सपेरिमेन्ट ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट क्यालकुलेट गर्नको लागि। ऱ्याङ्क दिँदाखेरि हामी यो फर्मुला युज गर्छौँ, र ऱ्याङ्क नदिएको केसमा पहिला सुरुमा ऱ्याङ्क निकाल्छौँ, र ऱ्याङ्क निकालिसकेपछि फेरि यही फर्मुला युज गर्छौँ, र यसरी ऱ्याङ्कहरू रिपिट हुँदाखेरि हामी यो फर्मुलाको युज गर्छौँ एक्सपेरिमेन्ट ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट क्यालकुलेट गर्नको लागि। एकदमै सजिलो छ यो फर्मुला सम्झन, यसलाई हेर्नुहोला बुझ्नुहोला र दिमागमा राख्नुहोला, किनभने एक्सपेरिमेन्ट ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट निकाल्नको लागि यसको फर्मुला एकदमै इम्पोर्टेन्ट छ। र यही फर्मुलाको बेसिसमा हामीले एक्सपेरिमेन्ट ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट निकाल्छौँ, र योभन्दा पछिको भिडियोमा एक्सपेरिमेन्ट ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्टलाई कसरी क्यालकुलेट गर्ने यदि ऱ्याङ्क दिएको केसमा अथवा ऱ्याङ्क नदिएको केसमा र ऱ्याङ्कहरू रिपिट भएको केसमा भनेर हामी चर्चा गर्नेछौँ। र यो भिडियोलाई हेर्नुहोला बुझ्नुहोला र दिमागमा राख्नुहोला यो फर्मुलाहरू हामीलाई एक्सपेरिमेन्ट ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट क्यालकुलेट गर्न यसले हेल्प पुर्याउँछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।